everyone, I'm Sabina Adhikari from Gadgets in Nepal and आजको भिडियोको लागि I'm very excited किनकि मसँग आज छ Xiaomi को recently launch भएको flagship phone जुन हो Xiaomi 12 Pro. Globally चाहिँ यो डिभाइसको बेस भेरिएन्ट $1000 र 1000 युरोमा लन्च भएको थियो जसलाई नेपाली रुपीसमा कन्भर्ट गर्दाखेरि चाहिँ 1,20,000 भन्दा बढी पर्न जान्छ जसकारण हामीले यो डिभाइस नेपालमा पनि एकदमै महँगो रेटमा आउँछ होला भनेर सोचेको थियौं. तर विथ अ बिग सरप्राइज Xiaomi ले यसको बेस भेरिएन्ट 8GB प्लस 256GB इन्टरनल स्टोरेज चाहिँ नेपाली मार्केटमा 1,05,000 मा लन्च गरेको छ भने 12 प्लस 256GB चाहिँ मात्र 1,15,000 मा लन्च गरेको छ. सो आजको हाम्रो यो भिडियोमा हामी Xiaomi 12 Pro ला अनबक्स गर्नेछौं, यसको फीचर्सको बारेमा पनि कुरा गर्नेछौं र म लगायत हाम्रो बाकी टिम मेम्बरहरुको इनिशियल इम्प्रेसन पनि शेयर गर्नेछौं. सो लेट्स गेट स्टार्टेड विथ टुडेज भिडियो. बक्स भित्र चाहिँ तपाईले फोन बाहेक ट्रान्सपेरेन्ट केस, युजर म्यानुअल, सिम इजेक्टर पिन, टाइप सी केबल र 120 वाटको फास्ट चार्जर पाउनुहुन्छ. यो चाहिँ एकदमै अमेजिङ कुरा हो किनकि अरु ब्रान्डहरुले चाहिँ आफ्नो फ्ल्यागशिप डिभाइसमा चार्जर प्रोवाइड गर्दैन तर Xiaomi ले चाहिँ स्टिल आफ्नो बक्समा चाहिँ चार्जर प्रोवाइड गरिरहेको छ, त्यो पनि अझै 120 वाटको. सो मलाई चाहिँ यो फोन एकदमै राम्रो लाग्यो. यसलाई हातमा लिँदाखेरि पनि एकदमै प्रिमियम फिल हुन्छ र साथसाथै यो त्यस्तो ठुलो पनि छैन र यसको बोथ साइड चाहिँ कर्भ भएको कारणले मेरो हातमा चाहिँ पर्फेक्टली फिट भएको छ. यसको एक्चुअल वेट चाहिँ जम्मा 204 ग्राम्स हो विच इज प्रिटी डिसेन्ट. हामीसँग चाहिँ यो फोन ब्लू शेडमा छ एन्ड पर्सनली आई फेल इन लभ विथ दिस कलर. यो चाहिँ एकदमै आइसी ब्लू शेड छ र यसको पछाडिपट्टि चाहिँ तपाईले फ्रस्टेड म्याट डिजाइन पाउनुहुन्छ जसको कारणले चाहिँ फिंगरप्रिन्ट क्याच गर्ने खासै इस्यु देखिँदैन. त्यसमाथि झनै यसको क्यामेराको डिजाइन इज भेरी डिफरेन्ट फ्रम रेगुलर फोन मेकिङ इट स्ट्यान्ड आउट इभन मोर. यो फोनको ब्याक साइड ग्लासले बनेको छ भने यसको साइड फ्रेम एल्युमिनियमको हो र यो चाहिँ 8.2 मिलिमिटर थिक छ र हेर्दाखेरि चाहिँ यो त्यस्तो बल्की देखिँदैन. पोर्ट्स एन्ड बटन्सको कुरा गर्न पर्दा राइट ह्यान्ड साइडमा पावर की, भोल्युम रकर छ भने टप एन्ड साइडमा आयर ब्लास्टर, मेन माइक र स्पिकर रहेको छ. एन्ड बाइ द वे यो फोनमा चाहिँ तपाईले क्वाड स्पिकर सेटअप चाहिँ पाउनुहुन्छ. राइट ह्यान्ड साइड कम्प्लिटली क्लीन छ भने बटम साइडमा चाहिँ तपाईले लाउड स्पिकर, टाइप सी पोर्ट, मेन माइक र डुअल सिम कार्ड स्लट पाउनुहुन्छ. नाउ मुभिङ अन टु द डिस्प्ले, Xiaomi 12 Pro मा तपाईले 6.73 इन्चको AMOLED LTPO डिस्प्ले पाउनुहुन्छ विथ QHD प्लस रेजोल्युसन. साथसाथै यसमा 120 हर्ज को रिफ्रेश रेट र 480 हर्ज को टच स्याम्पलिङ रेट पनि प्रोवाइड गरिएको छ. LTPO प्यानल भएको कारणले तपाईले यसमा भेरिएबल रिफ्रेश रेट पाउनुहुन्छ जसको कारणले ब्याट्री लाइफ लङ लास्टिङ हुन जान्छ. साथसाथै यो फोनले 10 बिट कलर्स, डल्बी भिजन र HDR10 प्लस कन्टेन्ट सपोर्ट गर्छ र यसको पिक ब्राइटनेस चाहिँ 1500 निट्स हो जसको कारणले चाहिँ ब्रड डे लाइटमा पनि तपाईलाई यो फोन चलाउँदा चाहिँ खासै इस्यु हुँदैन. क्यामेराको कुरा गरिराख्न पर्दा Xiaomi 12 Pro को क्यामेराको सेटअप चाहिँ युजुअल फोनहरु भन्दा चाहिँ एकदमै डिफरेन्ट रहेको छ. यसको पछाडिपट्टि तपाईले 50 मेगापिक्सलको मेन क्यामेरा, 50 मेगापिक्सलको अल्ट्रा वाइड र 50 मेगापिक्सलको टेलिफोटो लेन्स पाउनुहुन्छ भने सेल्फिजको लागि 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ. भिडियो रेकर्डिङको लागि Xiaomi 12 Pro ले 8K अप टु 24 FPS र 4K अप टु 60 FPS सम्म सपोर्ट गर्छ. र यदि तपाई मोबाइल फोटोग्राफी र भिडियोग्राफी रुचाउनुहुन्छ भने यसमा प्रोवाइड गरिएको डिफरेन्ट मोड्स जस्तै लङ एक्सपोजर, भ्लग, मुभी इफेक्ट, सुपर मुन जस्तो फिचर्सहरु चाहिँ एकदमै युजफुल हुनेछ. सो हामीले चाहिँ Xiaomi 12 Pro को क्यामेराबाट फ्यु पिक्चर्सहरु क्लिक गरेको छौं विच आर दिस. पर्फर्मेन्सको कुरा गर्न पर्दा Xiaomi 12 Pro मा तपाईले Qualcomm को Snapdragon 8 Gen 1 चिपसेट पाउनुहुन्छ बिल्ड अन्डर 4 नानोमिटर आर्किटेक्चर. त्यही सँगै यसमा Adreno 730 GPU छ भने RAM मा चाहिँ तपाईले दुईटा अप्सन पाउनुहुन्छ जुन हो 8GB र 12GB र इन्टरनल स्टोरेज चाहिँ दुवै भेरिएन्टमा 256GB को रहेको छ. अन पेपर हेर्ने हो भने यो डिभाइसमा युज भएको चिपसेट चाहिँ सबैभन्दा पावरफुल चिपसेट हो फर एन्ड्रोइड डिभाइसेस तर यसको रियल लाइफ युजेस कस्तो छ भनेर हामी चाहिँ हाम्रो फुल रिभ्यु भिडियोमा भनेछौं. सो स्टे ट्युन्ड. सफ्टवेयर
साइडमा हेर्ने हो भने यो फोनमा तपाईले एन्ड्रोइड भर्जन 12 पाउनुहुन्छ अलङ विथ MIUI 13 र दिस टाइम Xiaomi ले यसमा 3 वर्षको मेजर एन्ड्रोइड अपडेट र 4 वर्षको एन्ड्रोइड सेक्युरिटी अपडेट प्रमिस गरेको छ। अन द ब्याट्री साइड Xiaomi 12 Pro मा तपाईले 4600 mAh को ब्याट्री पाउनुहुन्छ अलङ विथ 120 वाट को फास्ट चार्जिङ सपोर्ट र यसले 50 वाट सम्मको वायरलेस फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। एन्ड अकर्डिङ टु द ब्रान्ड यसको बक्समा प्रोभाइड गरिएको 120 वाट को फास्ट चार्जरले चाहिँ यसलाई 0 to 100% हुन मात्र 18 मिनेट्स मात्रै लाग्छ। सो ओभरअलमा मेरो इनिशियल इम्प्रेसनको कुरा गर्न पर्दाखेरि चाहिँ मलाई Xiaomi 12 Pro चाहिँ एकदमै राम्रो लाग्यो। यसको डिस्प्ले, यसको क्यामेरा चाहिँ करेन्टली मार्केटमा हेर्ने हो भने वान अफ द बेस्ट नै छ र त्यसमाथि झनै यसमा प्रोभाइड गरिएको 120 वाट को फास्ट चार्जर इज प्रिटी अमेजिङ। सो यो त थियो मेरो पर्सपेक्टिभ, तर हाम्रो बाँकी टिम मेम्बरलाई चाहिँ Xiaomi 12 Pro कस्तो लाग्यो त्यो पनि जानु। डिजाइनको हिसाबमा कुरा गर्नुपर्दा चाहिँ सबभन्दा आई क्याचिङ यसको फिचर भनेको चाहिँ मलाई यसको कर्भ डिस्प्ले लाग्यो। अब कर्भ डिस्प्ले भनेपछि त म अब बिग फ्यान हो कर्भ डिस्प्लेको त हैन। मलाई चाहिँ यो फोनको कर्भ डिस्प्ले अनि यो पछाडिको कलर एकदमै मन पर्यो। यो पालि चाहिँ Xiaomi ले चाहिँ डेफिनेटली यसको हुन्छ नि फिनिसिङहरुमा पनि मजाले काम गरेको जस्तो मलाई चाहिँ फिल भयो, बिकज यसको जुन चाहिँ बोर्डर छ, बोर्डर र ब्याक साइडको प्यानलहरु एकदम मजाले सिमलेसली चाहिँ कनेक्ट भएको रहेछ। त्यसले गर्दाखेरि हातहरु चाहिँ यसो अड्किँदैन। सो एकदमै राम्रो फिल चाहिँ हुन्छ। फोटो चाहिँ लाइक कलरहरु चाहिँ पुरै पप भएर आउँदो रहेछ। अहिले त यहाँ यो ठुलो लाइट पनि छ, त्यो पनि एक्सपोजर चाहिँ राम्रोसँग मेन्टेन गरेको छ। मलाई चाहिँ यसको अडियो एकदम राम्रो लाग्यो। मलाई त साँच्चै नि घर लिएर जाम के हाल। So that was the reaction of our team member on the new Xiaomi 12 Pro. यो त फर्स्ट इम्प्रेसन मात्रै थियो, तर यसको फुल रिभ्यू भिडियो चाहिँ हामी भेरी सुन हाम्रो च्यानलमा अपलोड गर्नेछौँ। सो मेक स्योर यु सब्सक्राइब। Xiaomi 12 Pro सँग रिलेटेड एकदमै इन्ट्रेस्टिङ कन्टेन्टहरू चाहिँ हामी हाम्रो टिकटकमा अपलोड गर्नेछौँ। सो मेक स्योर यु फलो अस देयर टु। द्याट इज अल फर टुडेज भिडियो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला। आई एम Sabina Adhikari from Gadgets in Nepal and see you guys in our next video. Till then, stay safe and bye bye.